वेलकम टु स्मार्ट जिकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2078 साल असार 2 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा सुजार र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 अथवा 9819806394 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ युरोकप 2020 मा कति राष्ट्रको सहभागिता रहेको छ? 24। युइएफए ले 4 वर्ष अघि नै सहभागी देशको सङ्ख्या 16 बाट 24 पुर्याउने निर्णय गरेको थियो। 11 देशका 11 सहरमा युरोकप 2020 सञ्चालन भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा मेक्सिको की हुन् उनी। 69औं संस्करणको मिस युनिभर्स प्रतिस्पर्धामा सहभागी 73 देशका सुन्दरीलाई पछाडि पार्दै 26 वर्षीय सफ्टवेयर इन्जिनियर एन्ड्रियाले सो उपाधि जितेकी हुन्। सन् 2021 मे 16 मा सम्पन्न प्रतियोगितामा ब्राजिलकी जुलिया गामा फर्स्ट र पेरुकी ज्यानिका मासेटा सेकेन्ड रनअप भएका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित अस्कर एकाडेमी अवार्डको 93औं संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? नोम्याडल्यान्ड। सर्वोत्कृष्ट घोषित अन्य विधा कलाकार अन्तर्गत सर्वोत्कृष्ट अभिनेतामा एन्थनी हकिन्स द फादरको लागि, त्यसै सर्वोत्कृष्ट अभिनेत्री फ्रान्सिस म्याकडोर्मान्ड नोम्याडल्यान्ड चलचित्रको लागि, त्यस्तै सर्वोत्कृष्ट निर्देशक लो झाओ नोम्याडल्यान्डकै लागि, त्यस्तै सर्वोत्कृष्ट सह-अभिनेता डेमियल कलुया जुडस एन्ड द ब्ल्याक मसिहाको लागि, त्यस्तै सर्वोत्कृष्ट सह-अभिनेत्री युन यू जङ मिनारी चलचित्रको लागि, त्यस्तै सर्वोत्कृष्ट गीत फाइट फर यू बोलको गीत जुन जुडास एन्ड द ब्ल्याक मसिहा फिल्ममा रहेको छ त्यो गीतलाई सर्वोत्कृष्ट गीत घोषित गरेको छ। त्यस्तै सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिचर फिल्म अवार्ड अनदर राउन्ड रहेको छ भने सर्वोत्कृष्ट एनिमेटेड फिचर फिल्म सोल, त्यस्तै सर्वोत्कृष्ट एनिमेटेड सर्ट फिल्म इफ एनिथिङ ह्यापन आई लभ यू चाहिँ सर्वोत्कृष्ट एनिमेटेड सर्ट फिल्म घोषित भएको छ। त्यस्तै सर्वोत्कृष्ट लाइभ एक्सन आर्ट फिल्ममा टु डिस्टेन्ट स्ट्रेन्जर्स रहेको छ भने सर्वोत्कृष्ट डकुमेन्ट्री सर्ट सब्जेक्ट कोलेट, त्यस्तै सर्वोत्कृष्ट डकुमेन्ट्री फिचर फिल्म माई अक्टोपस टिचर, त्यस्तै सर्वोत्कृष्ट एडाप्टेड स्क्रिन प्ले द फादर, सर्वोत्कृष्ट छायाकार एरिक मेसर्स मिडट म्याक चलचित्रको लागि, त्यस्तै सर्वोत्कृष्ट भिजुअल इफेक्ट चलचित्र टेनेट, त्यस्तै सर्वोत्कृष्ट सम्पादन एवं ध्वनि चलचित्र साउन्ड अफ मेटललाई प्रदान गरिएको छ। त्यस्तै अर्को प्रश्न आएको छ साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? अन्निटा डिमेट्रियो। सन् 1960 मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा डिमेट्रियो चयन भएकी छिन्। बेलायतको उपनिवेशबाट मुक्त भएपछिका 61 वर्षमा धेरै महिला सदस्यले राजनीतिक पद प्राप्त गरे पनि डिमेट्रियोले प्राप्त गरेको यो पद सबैभन्दा माथिल्लो हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरियो? मेगा राजा गोपालनलाई। भारतीय मूलकी पत्रकार हुनुहुने एलिसन किलङ र क्रिस्टो
बस्चेकलाई पनि प्रदान गरेको छ। सन् 2021 का लागि अन्तर्राष्ट्रिय समाचार लेखन विधातर्फ जुन 11 पुलित्जर बोर्डले सो पुरस्कार घोषणा गरेको हो। त्यसै अरू प्रश्नमा रहेको छ ललितपुर गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 31 प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारबाट स्विच थिचेर भर्चुअल रूपमा सम्मेलन केन्द्रको उद्घाटन गरिएको हो। एउटै हलमा एकैपटक 3000 मानिस बसेर सभा सम्मेलन गर्न सकिने यो सम्मेलन केन्द्र देशकै ठुलो सम्मेलन केन्द्र रहेको जनाइएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त हुनुभएको छ? कृष्णचन्द्र नेपाली पोखरेल 2078 जेठ 29 गते। गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेलद्वारा संविधानको धारा 168 को उपधारा 5 अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिएको हो। यसअघि पोखरेल गण्डकी प्रदेश सभामा विपक्षी दलको नेता हुनुहुन्छ। त्यस्तै तत्कालीन मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले 2078 जेठ 27 गण्डकी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख पौडेलद्वारा बहुमत प्राप्त गर्ने आधारसहित मुख्यमन्त्रीमा दाबी गर्न आह्वान गरिएको। विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा पोखरेलको दाबी परेको थियो। त्यसैगरी प्रश्न रहेको छ नेपाल विज्ञापन सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइयो? जेठ 30 गते। नेपाल विज्ञापन सङ्घ आनले सङ्घको स्थापना दिवसको अवसर पारी जेठ 30 एड डेका रूपमा मनाउन थालेको हो। त्यसै शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? वीर शमशेर। त्यस्तै कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? सुगौली सन्धि। त्यस्तै गौतम बुद्धको सारथीको नाम छन्दक हो भने घोडाको नाम के हो? कन्थक। त्यस्तै नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? सन् 1951 देखि भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ इन्फ्लेसन भन्नाले के बुझिन्छ? इन्फ्लेसन भन्नाले के बुझिन्छ? लगातार मूल्य वृद्धि हुँदै जाने क्रम वा अवस्थालाई इन्फ्लेसन भनिन्छ। त्यसै राष्ट्र ब्याङ्कद्वारा विक्रम सम्वत 2078 वैशाख 8 प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति रहेको छ? 1,82,91,96,00,000 रहेको छ। कुल विदेशी लगानी मध्ये चुक्ता पुँजी 88 अर्ब अर्थात् 48.2%। त्यस्तै सञ्चितका रूपमा 78 अर्ब अर्थात् 42.8% तथा ऋणका रूपमा 16 अर्ब अर्थात् 9% रहेको छ। प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा धेरै हिस्सा 30% भारतको रहेको छ। भारतपछि चीनको हिस्सा 15% रहेको छ। मुलुकमा विदेशी लगानी भित्रिने तेस्रो ठुलो मुलुक ट्याक्स हेभन सेन्ट किट्स एन्ड नेभिस रहेको छ। नेपालमा हालसम्म त्यस मुलुकको लगानी 24 अर्ब 93 करोड कुल विदेशी लगानीको 13.6% रहेको छ। सो पश्चात नेपालमा लगानी हुने प्रमुख मुलुकमा आयरल्यान्ड, सिङ्गापुर, अस्ट्रेलिया, युएई, बाङ्लादेश, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुक रहेका छन्। तर कुल वैदेशिक लगानीमा ती कुनैको पनि हिस्सा 10% भन्दा माथि नरहेको प्रतिवेदनले जनाएको छ। प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 53 मुलुकबाट विदेशी लगानी भित्रिएको छ। त्यसै अर्को प्रश्नमा रहेको छ पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050 जेठ 25 गते। त्यसै सन् 1987 ब्रुटल्यान्ड आयोगद्वारा पेश गरिएको प्रतिवेदनको नाम के हो? हाम्रो साझा भविष्य। त्यस्तै नेपाल विश्व संरक्षण सङ्घ IUCN को सदस्य कहिले भएको हो? सन् 1973। त्यस्तै
फाउन्टेन पेनको आविष्कार वाटरम्यानले गरेका हुन् भने हवाई जहाजको आविष्कार कसले गरेका हुन्? ओरविल राइट र विल्बर राइटले। त्यस्तै टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 1912 अप्रिल 14 तारिकका दिन। सन् 1912 अप्रिल 10 मा बेलायतको साउथ ह्याम्पटनबाट न्युयोर्कका लागि प्रस्थान गरेको सो जहाज 4 दिनको यात्रापछि 14 अप्रिलमा एक ठुलो हिमशिलामा ठोकिएर डुब्दा 1500 भन्दा बढी यात्रुको निधन भएको थियो। टाइटानिक त्यो बेलाका समुद्री जहाजमध्ये सबैभन्दा सुविधा सम्पन्न र विलासी रहेको बताइन्छ। चीनमा अहिले सोही विश्वविख्यात जहाज टाइटानिकको प्रतिकृति बनाउन थालिएको छ। त्यसै चितवनको माडी स्थित अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 8 गते। ती मूर्ति रामनवमीको दिन पारेर वैशाख 8 मा प्राण प्रतिष्ठा गरिएको थियो। भरतपुरदेखि झन्डै 45 किलोमिटर दक्षिण पश्चिममा रहेको माडी नगरपालिका 9 स्थित गणेशगुञ्जमा मन्दिर निर्माण गरी मूर्ति राखिएको हो। त्यसै सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ? चीनको बेइजिङमा। त्यसै सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? 14 करोड 88 लाख किलोमिटर। अर्को प्रश्नमा रहेको छ विश्वको सबैभन्दा अग्लो एन्जल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएलामा। त्यस्तै विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारिबियन सागर। विक्रम सम्वत 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? आमा खाण्डो। पुरस्कार राशि रु 1 लाख रहेको छ। त्यस्तै गरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनरीले जितेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। त्यसै टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? फ्रान्सबाट। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषद। सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1766 मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको थियो। संयुक्त राष्ट्रसङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946 मा पारित गरेको प्रस्ताव 59 को 1 मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ। संयुक्त राज्य अमेरिकाले सन् 1966 मा सूचनाको हकको कानुन बनाई लागू गरेको थियो। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980 को दशकमा सदस्य राष्ट्रलाई तिनीहरूका सार्वजनिक संस्थालाई निर्देश गरेको थियो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ राजधानीमा आयोजित 9 नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 मा उत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो? सहायक श्रीमान को हजब्यान्डले जितेको छ। गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरेद्वारा निर्मित बहुपति प्रथामा आधारित वृत्तचित्र सहायक श्रीमान उत्कृष्ट ठरेको हो। कथानक फिल्मतर्फ आमा हिमाल उप्रेतीद्वारा निर्देशित तथा भूपेन्द्र कुमार खड्गाद्वारा निर्मित चलचित्र उत्कृष्ट घोषित भएको हो। फिल्म वृद्ध आमाबुवालाई वृद्धाश्रममा राख्नेको कथामा आधारित रहेको छ। कथानक फिल्म आमा। हसै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।